दर्शकवृन्द गुड न्यूज रहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह एरी आईसीसी टी20आई अलराउन्डर वरियतामा चौथो स्थानमा नै यथावत रहेका छन्। यो खुशीको खबर पनि रहेको छ। आईसीसीले बुधबार मात्रै अद्यावधि गरेको नयाँ वरियता अनुसार दिपेन्द्र चौथो स्थानमा नै कायम रहेका हुन्। आईसीसी टी20 विश्वकपमा गरेको प्रदर्शनपछि गत साता दिपेन्द्रको वरियतामा सुधार भएर 6औंबाट चौथोमा उक्लिएका थिए। दिपेन्द्र सिंह एरीले टी20 विश्वकपमा नेपालका लागि सर्वाधिक 169 रन बनाउन सफल भएका थिए भने बलिङमा 2 विकेट हात पारेका थिए। अर्को एउटा खुशीको खबर त के छ भन्दा दिपेन्द्र सिंह एरीको रेटिङ अंक बढेर हालसम्मकै उच्च 244 पुगेको थियो। दर्शकवृन्द उक्त अंक यस साता पनि कायम नै रहेको छ। पछिल्लो सातादेखि नेपालले कुनै पनि खेलहरू खेलेको छैन, तर अन्य खेलाडीहरूको वरियता परिवर्तन हुँदा दिपेन्द्र सिंह एरीको वरियतामा भने कुनै पनि फेरबदल भएको छैन। अलराउन्डर वरियताको शीर्ष स्थानमा जिम्बाब्वेका सिकन्दर राजा उक्लिएका छन्। उनको 294 रेटिङ अंक छ। दर्शकवृन्द पाकिस्तानका सयम आयुब दोस्रो स्थानमा झरेका छन् भने उनको 281 रेटिङ अंक रहेको छ। तेस्रोमा भारतका हार्दिक पाण्ड्या यथावत छन्, उनको 272 रेटिङ अंक छ। पाँचौं स्थानमा भने अफगानिस्तानका अजमतुल्लाह ओमराजाई रहेका छन्।